नमस्कार एपी टक टाइममा स्वागत छ म शिवराज भट्ट प्रतिनिधि सभा विघटन भएसँगै प्रदेश सरकारमा पनि परिवर्तनको लहर चलेको छ केही प्रदेशका सरकारका विरुद्ध अविश्वासका प्रस्ताव नै दर्ता भएका छन् नेकपा फुटको सङ्घारमै पुगेका बेला ओली पक्ष र प्रचण्ड नेपाल पक्षका नेताहरू आफू अनुकूलको सरकार बनाउनतिर लागेका छन् यद्यपि सुदूरपश्चिममा प्रचण्ड नेपाल पक्षको बहुमत छ तर पनि सरकार परिवर्तनका चर्चाहरू सुरु भएका छन् के सुदूरपश्चिम प्रदेशमा पनि सरकार परिवर्तन, परिवर्तन हुन्छ या केन्द्रको राजनीतिक परिवर्तनले सुदूरपश्चिममा के असर पारेको छ यसै विषयमा बहसका लागि आज हामीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई निम्त्याएका छौँ मुख्यमन्त्री स्वागत छ धन्यवाद अब अलि राजनीतिक कुराहरूबाटै गरौँ तातो तातो भएको छ अहिले राजनीतिमा तपाईँको विगतमा कता हो भन्ने अलिकता साइलेन्ट बस्ने मान्छे अहिले त अब प्रष्टै गुट तयार भइसक्यो कता हो भन्ने थाहा भइसक्यो होइन यसलाई गुट भन्नु भएन नेकपातिर नै छु विगतमा पनि नेकपामै थिएँ म अहिले पनि नेकपामै छु र मूल नेकपाको बैठक भर्खरै सिद्धिएको छ र त्यस कारणले हिजो पनि प्रष्ट अहिले पनि प्रष्ट नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि छौँ हामी अहिले त दल अलग अलग भएको छैन तर तर सङ्घार सङ्घारमा पुगेको बेला तपाईँले भने तर्क त स्वाभाविक होला तर तर जुन देखिएको छ सिनारी ओली पक्ष प्रचण्ड र माधव नेपाल पक्ष भनेपछि प्रष्ट रूपमा प्रचण्ड माधव नेपाल पक्षतिर हुँ भन्न सकिन्न यस्तो हो अब यो पक्ष भन्ने कुरा त बाहिरका विषय हुन् खासरी मिडियाका साथीहरूले पक्षहरू भन्ने कुरा बाहिर अरूले पक्ष भन्ने कुरा त्यो पक्षको विषय त्यो हो तर मूल कुरा के हो भने नेकपा पार्टी जो हो त्यो पार्टीको प्रष्ट रूपबाट केन्द्रीय समितिको सत्तरी प्रतिशतभन्दा बढी उपस्थितिमा बैठक बसेर नै जो कुरा अगाडि बढेको छ यद्यपि निर्वाचनमा पनि हामीले त्यो दावा पेस भइसकेको छ त्यसको डिसिजन के होला त्यो भोलिका विषय नै हुन् जे सत्य हो त्यही नै आउने कुरा नै हो र त्यो आधारमा नै जाने कुरा नै हो त्यस कारणले मेरो आफ्नो विषय त मैले विगतदेखि नै प्रश्न नै हो हाम्रो त्यस्तो म जुन पदमा छु त्यो पदमा रहेको हिसाबबाट हिजो नेकपाको दुईवटा पार्टी अलग हुँदाखेरि हाम्रो निर्वाचन भयो निर्वाचन भइसकेपछि पार्टी एकता हुनुभन्दा पहिले दुईवटा पार्टीको साझा गठबन्धन सरकार सुरु भएको थियो र त्यो सरकारको हिसाबबाट म मा नेकपा माओवादी केन्द्रको तर्फबाट मुख्यमन्त्रीमा प्रस्ताव भएँ र त्यसपछि जब पार्टी एकता भइसकेपछि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको दल नेतासहित म भएको हुनाले त्यसलाई अब जो बाहिर जो समूहगत जो भनिएको छ त्यो आफै बुझ्ने कुरा नै भयो तर नेकपाको आधिकारिक पार्टी यो भएको कारणले नै यही पार्टीमा हामी छौँ त्यो त अब दुईवटा ओली पक्ष र प्रचण्ड माधव नेपाल पक्ष कुन आधिकारिक हो भन्ने कुरा त भोलि निर्वाचन आयोगले लगाउँला त्यसको प्रतीक्षा गरौँ अहिले तपाईँले तर्क सही होला होइन <laughs> तर नेकपाकै सदस्य हो भन्नका लागि भोलि प्रचण्ड र नेपाल पक्षले आधिकारिकता पाएन भने पनि आधिकारिकता पाएको पक्षमा अनि त्यो नपाउने भन्ने त कल्पनै गर्न सकिँदैन नेपालका आधिकारिक संस्थाहरू नेपालका संवैधानिक रूपबाट निर्माण भएका संस्थाहरू त्यो भनेको सबैका साझा संस्थाहरू नै हुन् त्यो संस्थाले गर्ने निर्णय भनेको संविधान बमोजिम नेपालको प्रचलित कानुन बमोजिम र नेपालमा अहिलेसम्म हुँदै आएका कुनै त्यस्ता उदाहरणसहितको निर्णय हुने कुरा नै हुन्छ त्यसकारण त्यो निर्णयको आधारमा नै हामीले सबैले त्यो बुझ्ने कुरा हो र एउटा विश्वास गर्ने कुरा पनि हो बाँकी अरू कुनै केही निर्णय भयो भने के होला भन्ने कुरा त त्यो कल्पनै गर्न सकिँदैन त्यो हुँदै भने हुने कुरा पनि भएन अनि अर्को कुरा त्यसो भए अलिअलि प्रष्टता पाएँ मैले तपाईँको समूह अथवा प्रचण्ड नेपालको समूह प्रचण्ड नेपालको समूह सुदूरपश्चिम प्रदेशमा बलियो छ त्यसका बावजुद पनि के सरकार परिवर्तनका कुराहरू उठ्न थाल्यौँ अब सरकार परिवर्तनका कुराहरू त नेपालमा अथवा सङ्घमा दुई तिहाईको नजिकको सरकार हुँदाहुँदै पनि सरकार सदन नै विघटन भएको छ यो हामीले सबैले बुझेका छौँ यो आधारमा हेर्ने हो र यो आधारमा तर्क गर्ने हो भने त जे भन्दा पनि हुन्छ अनि त्यो प्रष्ट कुरा नै हामीले सबैले बुझिराखेका छौँ जे जे भन्न सकिन्छ हुनसक्ने कुरा त पछिका विषय नै भए किनभने केही दिन पहिले त हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईको नजिकको सरकार थियो सरकारमा कुनै खतरा पनि थिएन सरकारमा कुनै समस्या पनि थिएन त्यसको बावजुद पनि त के अरे सदन नै विघटन भएको कुरा आएको छ हामीले सबैले बुझेका छौँ त्यो आधारमा त भोलि प्रदेश सरकार पनि चेन्ज फेन्ज हुने कुराहरू प्रदेश सरकारमा पनि केन्द्रको असर पर्ने कुराहरू प्रदेश सरकारमा पनि अरू केही चिज हुनसक्छ कि भन्ने कुरा त आउने नै भए त्यो चर्चाका विषय पनि छन् किनभने यस्ता विषयहरू अलिक बढी नै चर्चाको विषय नै हुन्छन् त्यो त्यो आधारमा केही प्रदेशहरूमा त्यो कुरा उठेको पनि छ आएको छ र त्यो आधारमा त भन्न सकिन्छ तर सुदूरपश्चिमको हकमा कुरा गर्ने हो भने त्यस्तो सम्भावना अहिले छैन किनभने हामी प्रष्ट रूपबाट यहाँको संसदीय जुन परिस्थिति छ तिनवटा पार्टीको हाम्रो यहाँ संसद छ खासरी खास गरी तिनवटा अनुसार संसदअनुसार सुदूरपश्चिममा नेकपा सबैभन्दा बढी छ र भोलि नेकपाको सरकार के हुन्छ प्रदेश सरकार के हुन्छ भन्ने कुराहरू त्यो कसैले छलफल गर्ने कुरा मिडियामा आउने कुरा कसैले त्यसको प्रयास हुने कुरा त्यो एउटा स्वाभाविक प्रक्रिया हो त्यो हुन पनि सक्छ त्यो चर्चा पनि भइरहेको छ तर खतरा र त्यो भइहाल्छ चेन्ज नै भइहाल्छ भन्ने कुरा छैन कतैबाट हस्ताक्षर सङ्कलनहरू पनि भए भनियो के त्यस्तो भइरहेछ तपाईँको सरकार अब हस्ताक्षर सङ्कलनको कुरा त अब मिडियाहरूमा हामीले पनि सुनेका छौँ तर त्यसको कुनै सत्यता छैन जसरी अहिले त पार्टीभित्रै दुईवटा समूह स्पष्ट रूपमा देखिए र तपाईँले भने यो सम्भावना रहला पनि तर योभन्दा अगाडि पनि ज जति बेला नेकपा एउटै ठाउँमा थियो र दुई तिहाई बहुमत थियो प्रदेश सरकारमा त्यति बेला पनि त तपाईँका विरुद्ध दुई दुईपटक प्रयास भएका होइनन् सर अब यस्तो यस्तो यसलाई यसलाई के बुझ्नु पऱ्यो भने मेरो विरुद्धमा प्रयास भएको भन्ने कुरा त्यो सत्य होइन त्यो बाहिर आएको कुरा मात्रै हल्लाको कुरा मात्रै हो होइन यस्तो हो अब कुनै समयमा बजेट निर्माण गर्दाखेरि कुनै मान्नेहरूले बजेटका कुराहरू गर्ने कुरा छलफल गर्ने कुरा अलिकता वृहत रूपबाट अन्य कामहरूमा छलफल गर्ने कुरा त्यसमा छलफलका विषयहरू अगाडि बढाउने कुरा एउटा कुरा हुन्छ र पुरै मेरो विरोधमा नै प्रस्ताव आइसकेको मेरो विरोधमा सन्स के अरे सिरिचर अभियान नै चलिसकेको त्यो विषय हिजो पनि सत्य होइन एउटा कुरा त दोस्रो कुरा म के प्रश्न पार्न चाहन्छु भने आ, प्रदेश सरकार गठन भइसकेपछि हामीले हिजो दुइटा पार्टी हुँदाखेरि जसरी हामीले घोषणापत्र तयार गरेर हामी जनताको बिचमा गयौँ त्यो आधारमा जनताले हामीलाई मत दियो त्यो भनेको त पार्टीले तय गरेको घोषणापत्र र पार्टीको चुनाव चिन्हमा नै हामी चुनाव लड्यौँ र सरकार गठन हुँदाखेरि पनि पार्टीको त्यहाँ डिसिजन अथवा पार्टीको नीति निर्देशनमा नै सरकार बन्छ यद्यपि त्यसका प्रक्रिया संसदभित्र हुन्छन् र त्यस्तो कुनै समस्या नै आइहाल्यो भने पार्टीभित्र नै त्यसको विषयमा छलफल गर्ने कुरा र के गर्ने भन्ने कुरा त्यसपछिका विषय नै हुन्छन् र यस्तो विषयमा त्यस्तो छलफलहरू अब एउटा पार्टीभित्र यो लोकतन्त्रमा अथवा हामी संसदीय अभ्यास जो गरिराखेका छौँ त्यसमा छलफलै हुनुहुन्न कुराकानी उठ्नुहुन्न मुख्यमन्त्रीको विषयमा अथवा कुनै मन्त्रीको विषयमा कुनै संसदको विषयमा यो हुन सक्दैन त्यस कारण यो चर्चाका विषय हुन्छन् भएका पनि छन् विगतमा पनि भए अझ पनि हुनसक्छन् भोलि पनि त्यो रहन सक्छ तर पुरै मेरो विरोधमै आइसकेको मेरो विरोधमै भइसकेको र त्यो आधारमा अगाडि बढिसकेको भन्ने होइन फेरि म एउटा प्रश्न मान्छे के हो भने मेरो विरोध गर्नुपर्ने कुनै कारण म देख्दैन होइन यदि त्यो प्रकारको परिस्थिति आउँछ त्यस्तो स्थिति आयो भने र हामी त्यो अनुसार होइन ठिक छ अरू कसैलाई मुख्यमन्त्री अथवा मन्त्री हुने इच्छा जाग्यो भने पनि विरोध आउन सक्छ नि त त्यस्तो हुन्छ अहिले त त्यही त्यही त देखिरहेको छ त राज राष्ट्रिय राजनीतिमा पनि के हुन्छ भने इच्छा जागेर पाउने कुरा जो केन्द्रमा भएको छ त्यो अनुसार गर्नुपर्छ र आवश्यकता अनुसार काम गर्ने कुरा दोस्रो कुरा हुन्छ पार्टीको निर्देशन नीति र संसदको अभ्यास र संविधानको जुन आ, कानुन बमोजिम जो व्यवस्थाहरू छन् त्यो अनुसार हुने कुरा त्यहाँ इच्छा धेरै पूर्ति हुन् नहुन सक्छन् कहिलेकाहीँ मेरो पनि इच्छा पूर्ति नहुन सक्छ त भोलि मलाई पार्टीले सम्झनुहोस् कुनै त्यस्तो अवस्था आयो पार्टीले ब्या ब्याकहट ब्याक, ब्याक जानुपऱ्यो भन्यो त्यो प्रकारको परिस्थिति आयो भने त हामीले मेरो इच्छा भन्दा पनि आवश्यकता के हो यो समग्र रूपबाट के आवश्यक छ त्यो आधारमा मैले डिसिजन गर्नु पऱ्यो नि त मैले यो भन्नु भएन कि मेरो इच्छा हो त्यस मलाई नै मान्नुपर्छ भन्ने कुरा हुँदैन त्यस्तो सामना गर्ने कुरा हो यदि मेरो इच्छा म प्रति इच्छा कसैको छैन भने त्यो आधारमा हामीले सोच्न सकिन्छ सोच्ने कुरा रहन्छ तर तपाईँलाई एउटा एउटा धेरै सोधिने प्रश्न र बाहिर चर्चाको प्रश्न पनि एउटा सोध्ने मन लाग्यो जसरी जति बेला नेकपाको संसदीय दलको तपाईँ नेता हुनुभयो त्यति बेला तपाईँलाई त्यो नेता बनाउनुको लागि धेरै भूमिका अहिलेको ओली पक्षको सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्टले खेले तर त्यसपछि बिचमा अलिक तटस्थ तटस्थ जस्तो देखिनु भएको थियो अहिले चाहिँ प्रष्टै एकातिर गइहाल्नुभयो त्यो किन त्यस्तो आयो तपाईँ तपाईँ दुवैजना एउटै ब्याकग्राउन्ड अथवा साबिकको माओवादी केन्द्रबाट जित्नु भएको नेताहरू त्यो कहाँनिरबाट मतभेद सुरु भयो जनताले त्यो कुरालाई अलिकति अलिकति पहिलो कुरा त एउटा कुरा मैले के प्रश्न गर्न चाहन्छु भने पटक पटक यो कुराहरू उठिरहन्छन् मेरो यो पार्टीमा तिसौँ वर्षसम्म मेरो पनि लगानी छ म कुनै सडकबाट अहिले जसरी मन्त्रीहरू बनेका छन् त्यसरी सडकबाट उठाएर मलाई यो ठाउँमा पुर्याएको कसैले होइन मेरो आफ्नो लगानी छ होइन त्यो त्यो जे हो त्यो जनताले बनाउने कुरा एउटा अहिले त स सदनै छैन नि त सदन नभएको समयमा यदि अहिलेको कुरा गर्ने भने सदन भङ भएको छैन र भङ भइसकेपछि मन्त्री बन्नु भने त पौलीबाट हुन्छ त हाम्रो संविधानले त्यो व्यवस्था पनि छ फेरि छ महिनासम्म मन्त्री हुन पाउँछ भन्ने छ मैले भन्नु खोजेको के हो भने म सडकबाट उठाएर मेरो कुनै पनि लगानी नभएर कसैको आशीर्वादले मात्रै म मन्त्री बने होइन यो कुरा एकदम प्रष्ट होस् म जुन धरातलबाट जसरी जुन मेहनत गरेर गरे, यो ठाउँमा पुगेको हो त्यसमा पार्टीको भूमिका छ पार्टीमा मैले सङ्घर्ष गरेँ पार्टीको लाइनमा चले त्यो भूमिका होला नेतृत्वमा रहेका कुनै व्यक्तिको कुनै विशेष रूपबाट नेतृत्वले गर्नुपर्ने डिसिजनको अवस्थामा डिसिजन गर्ने समयमा के होला त्यो आफ्नो ठाउँमा छ तर म कुनै मात्र एउटा सामान्य रूपबाट म एउटा हिजो भारतमा सामान्य एउटा चौकीदारी गर्ने मान्छे त्यसै मलाई त्यहाँ दयामा यहाँ पुर्याएको होइन तिसौँ वर्ष यो पार्टीमा मेरो लगानी छ त्यो एउटा छ दोस्रो कुरा मेरो जहाँबाट म प्रतिनिधि भएर आएँ त्यहाँको जनताको दोस्रो लगानी छ दुईचोटिसम्म चुनाव हारेको व्यक्ति पनि त मैले निरन्तर जनताको बिचमा काम गरेको कारणले निरन्तर मैले जनताको सेवा गरेको कारणले मलाई तेस्रोचोटि जिताएँ जिताइसकेपछि पार्टीले म मा माथि विश्वास गरेँ म पार्टीमाथि विश्वास गर्छु म कुनै व्यक्तिको कुरामा म महत्त्व दिँदैन होइन होइन चिसि होइन होइन त्यो कारण होइन अनि यसो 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 हुन्छ व्यक्तिगत कुनै कारणै हुँदैन पार्टीभित्र पार्टी विचारमा चल्ने चिज हो म फेरि विचारमा विश्वास गर्छु मेरो विचार अथवा मैले जो विचार ग्रहण गरिरहेको छु जो नेपाल कम्युनिस्ट पार्टीले जो विचार ग्रहण गरिरहेको छ हिजो नेकपा माओवादी हुँदाखेरि पनि जो विचार ग्रहण भएको थियौँ जो विचारमा हामी गाइडिङ थियौँ त्यो विचारमा मैले विश्वास गर्छु हो कोही कसैको आदर्श नेता हुनसक्छ कोही कसैको आदर्शको रूपबाट कसैलाई मान्न सकिन्छ त्यो एउटा कुरा हो एउटा पद्धतिमा भनौँ न कमिटी प्रणालीमा कोही नेता बनेर आयो भने त्यसलाई कमिटी प्रणालीमा मान्नको मान्ने कुरा त्यो एउटा अनुशासनको कुरा हो एउटा विधिको कुरा हो तर यसको अर्थ यो होइन कि हामी कसैको दास बन्ने कुरा हुन सक्दैन कम्युनिस्टमा हामी किन लाग्यौँ योभन्दा पहिले पनि अरू पार्टी पनि त छन् त होइन मैले भन्न होइन मैले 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 क्लियर क्लियर मैले यो त्यो भन्न खोजे होइन मैले भन्न खोजेँ के हो भने यहाँ के चित्रण गरिन्छ मे म माथि भने यसको आफ्नो कुनै पनि लगानी छैन यसलाई ल्याएर कसैले बनाइदिएको हो त्यसकारण यसले केही गर्न पनि सक्दैन यसले यसको कुनै पनि भूमिका छैन भनेर जो चित्रण गर्न खोजिएको छ यो ममाथि होइन सर्वाहार वर्गमाथि कमजोर वर्गमाथि एउटा एकदम सामान्य परिवारबाट सामान्य धरातलबाट यो ठाउँमा पुगेको वर्गमाथिको यो सोच सोच मात्रै होइन कि त्यो माथिको अट्याक हो त्यो माथिको हमला हो जसले गरे भयो भने यो कुरालाई एकदम म प्रष्ट पार्न चाहन्छु मलाई पनि पटक पटक त्यो हामीले सुन्नुपर्छ फलानाले बनाइदिया हो अरे ठिक छ बनाइदिने कुरा एउटा के म माटा उठाएर बनाइदिया हो त कसैले त्यो कुरा त होइन नि त मेरो आफ्नो भूमिका छ मेरो त्यहाँको जनताको भूमिका छ त्यो त डुटीका सम्पन्न जनताको पनि त अफवाहान हो नि त होइन त्यसपछि मेरो लगानीको कुरा होला पार्टीको नीति निर्देशनको कुरा होला त्यो आधारमा हामी तयार भएका कुरा हो र मैले के भन्न चाहन्छु भने यसलाई निचोडमा निचोडमा के भन्न चाहन्छु भने कम्युनिस्ट पार्टीमा हामीले सामन्ती चिन्तन सामन्ती शैली दास्ताको शैली यो विभिन्न प्रकारका जो गलत चिन्तन र प्रवृत्ति हो यसको विरोधको लागि हामीले कम्युनिस्ट पार्टी अप्नाएको हो र त्यही कुरा यो भित्र गर्नुपर्ने कुनै आवश्यक छैन र त्यो गरिँदा पनि गरिँदैन र त्यो हामीले विगत पनि हामी मैले गरेन र अब पनि गर्ने कुरा नै हुँदैन कहिलेकाहीँ त्यो कुरामा कुरा नमिल्यो भने चाहिँ फेरि विचार नमिल्न सक्छ त्यसको अर्थ फेरि यो होइन कि फेरि हामी एकदमै असहाय भइसक्यौँ हामी सिद्धिसक्यौँ हाम्रो कोही पनि छैन भन्ने कुरा होइन राजनीति गर्ने कुरा हस् यो यो तपाईँको सरकारलाई कुनै पनि असर पर्दैन सङ्घको अथवा केन्द्रको प्रतिनिधि सभा लगायतका यी यावत कुराहरूले भन्नुभयो मलाई अलिकति अङ्कगणितमा बताइदिनुहोस् न कसरी फरक पर्दैन जसरी बाहिर चलेको हल्ला त तेह्रजना केपिओली पक्षै परेन तेह्रजना केपिओली पक्षमा छन् अर्को बाह्रजना उसमा काङ्ग्रेसका छन् र दुईजना राजपा भयो भने तपाईँको सरकार अल्फनाउन पर्दैछ त गरिएको त्यो त त्यो त कल्पनाको कुरा भयो नि त भोलि प्रदेश नै नरह्यो भने के होला भन्न पनि त सकिए त भोलि त्यसपछि के होला भनौँ न भनौँ न कल्पनाको कुरा मैले भने दुई तिहाईको सरकार त माथि पनि थियो त बिना कुनै पनि खतरा थिएन नि त त्यस कारण त्यो कल्पनाको कुरा हो नि के अब कसका कति छन् मैले के भनौँ भने अहिलेको उन्तालिस उन्चालिसजनामा तपाईँसँग कतिजना छन् त्यो भनिदिनु न तपाईँहरूले नै भनिदिनुहोस् न त्यसपछि को को मान्छे लागेका छन् त खुलेर हेरौँ न त्यो पनि एउटा कुरा रह्यो एक दोस्रो कुरा के हो भने भोलि अरू पार्टीसँग के होला कुन पार्टीको के होला त्यो उहाँ पार्टीहरूको विचारको कुरा भयो र अहिलेसम्म जुन सरकार चलिरहेको छ त्यो सरकार यथावत अगाडि चल्छ जान्छ र त्यसँग बहुमत छ प्रष्ट कुरा छ होइन प्रष्ट हामीले देखिरहेका छौँ देखिएको छ त्यो त अङ्कगणित गर्नुपर्ने मैले जरुरी छैन नि त तपाईँहरूलाई सबै थाहा छ त त्यो ल्याउनुहोस् न बाहिर त्यो काल्पनिक कुरा सोधेर त हुँदैन नि त्यसको मैले के भन्ने कुराहरू त्यो त सबै थाहा छ था, त प्रश्न देखिया छ त र त्यो आइहाल्यो र है त्यस्तो आइहाल्यो भने हेरौँला नि त म त यो कुर्सी त्यो अरूको जस्तो त्यो पऱ्यो तानी राख्ने मैले पाएँ भने ठिक छ होइन भने यो कुर्सी भत्काइदिन्छु भन्ने पछिको मान्छे होइन नि त म त त्यो परिस्थिति आयो भने सामना गरौँला त्यसपछि कुनै ठुलो कुरा छैन त्यसको लागि त्यसमा कुनै त्यसले फेरि के गर्छ भने सङ्घीयतामाथि कोइसन उठ्छ विभिन्न प्रकारको जुन हिजो जुन अस्थिरता थियो एउटा स्थिर सरकार स्थिर विकासको बाटो स्थिर एउटा संविधान भनेर जो भनिरहेका छौँ त्यो डगमगाइरहेको छ डगमगाउन सक्छ त्यस्तो समस्या पाइयो तेह्रजना ओली पक्षका बाह्रजना कङ्ग्रेसका र दुईजना राजपा गरी सत्ताइसजनाको हुँदाखेरि तपाईँ अल्पल्प पर्नुहुन्छ भनेर जुन बाहिर अङ्कगणित गरिनु थालिएको छ त्यो एकदमै झुटो हो त्यसो भए खै अब यस्तो हो अङ्कगणित कहाँ गरिया छ कसरी गरिया छ कहाँ आएको छ त्यो कुरा त बाहिरका कुरा रहे मैले पनि त्यो पढिरहेको छु तर त्यो कुनै सम्भावना देखिँदैन त्यो हुन पनि सक्दैन अब यदि आकाश खसेपछि कहाँ जाउँला भन्ने कुरा यदि गऱ्यो भने त त्यसपछिको कुरा पछि नै भन्छ तर केही सामाजिक सञ्जालमा र केही अनलाइनहरूमा पनि पढ्न पाइयो तपाईँकै पक्ष अथवा प्रचण्ड नेपाल पक्षभित्रैबाट तपाईँको कामलाई लिएर धेरैजना असन्तुष्ट छन् र अहिले उनीहरूबाटै पनि तपाईँलाई खतरा छ भन्ने खालको कुरा छ त्यो पनि हो अब यस्तो हुन्छ अब खतरा भयो भने के हुन्छ र केही फरक पर्दैन त्यसमा त्यो विषयमा त छलफल गरौँला कुराकानी गरौँला मैले अघि सुरुमा पनि भनेँ पार्टीको नीति पार्टीको निर्देशन पार्टीको एउटा अनुशासन अनुसार चल्ने कुरा नै रहन्छ पार्टीभित्र किनभने पार्टी भनेको नै एउटा विचार र एउटा विधि विचार सिस्टममा चल्ने कुरा नै रहन्छ त्योभन्दा अलावा कसले के भन्छ कसले के गर्छ कसले के गर्छ त्यो आफ्नो स्वतन्त्रताको कुरा हो यदि ते त्यस्तो कन्डिसन आयो भने छलफल हुनसक्छन् कुराकानी हुन हुनसक्छन् अगाडि बढ्न सकिन्छ र त्यो आधारमा नि त्यसको डिसिजन होला त अहिले नै मैले त्यो कुराहरूलाई हामीले पनि हेर्छौँ हिजो मात्रै म एउटा कुरा भनौँ एउटा मन्त्रीले राजीनामा दियो भनेर पनि त समाचारमा आयो त त्यसलाई विश्वास मान्ने कि नमान्ने र कसै मन्त्रीले राजीनामा दिए देख्नु भएको छ त सुदूरपश्चिममा छैन नि त मन्त्रीले राजीनामा दियो भने मैले पनि पढेँ त त्यो त्यस्तो प्रचारको त्यस्तो सूचनाको अथवा त्यस्तो मिडिया अथवा अनलाइनको हामीले कति विश्वास गर्ने भन्ने कुरा त यो जनताले बुझला न अब हामीले के भन्ने कुरा छैन त्यस कारणले म प्रतिको यदि त्यस्तो स्थिति कसै काहीँबाट आउँछ भने त पार्टीभित्र कुराकानी गरौँला छलफल गरौँला त्यो आधारमा अगाडि बढाउँला तर मेरो भनाइ एउटा के हो भने काम गर्ने दौरानमा काम गर्दाखेरि हामीले काम गर्दाखेरि संविधानलाई पनि ध्यान दिनुपर्छ कानुनहरूलाई पनि ध्यान दिनुपर्छ जनतालाई पनि ध्यान दिनुपर्छ त्यो आधारमा काम गर्ने दौरानमा कहिलेकाहीँ यस्ता कुराहरू उठ्छन् फेरि असन्तुष्टि पैदा हुने कुरा कुराहरू उठ्ने कुरा मुख्यमन्त्रीले अलिकता ठिक गरेन भन्ने कुरा यसरी गरिदिए हुन्थ्यो भन्ने कुरा त्यो स्वाभाविक हो त्यसलाई फेरि अन्यथा हामीले लिनुपर्ने पनि जरुरी छैन र फेरि म एउटा प्रश्न के पनि हो भने मैले फेरि त्यो यस्ता कुराहरू उठिराखेका छन् अब मेरो पुरै भनौँ न सबै चिज सिद्धिहाल्यो सर्वस्वै गइहाल्यो अब मैले यसको लागि त जे पनि गर्नुपर्छ भन्ने म त्यस्तो पक्षको मान्छे होइन प्रष्ट हो अलिकति यो पार्टीको एकताको कुरा अब एकता त भङ्ग हुन थालेको बेला तपाईँ यो तिन वर्ष यता तपाईँले हेर्नुभयो कहाँनिर कमजोरी रहेछ जसरी एक दुई तिनवटा कुरा मेजर कुराहरू भन् भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ कि यो पार्टीको एकता भयो त्यस कुनै प्रक्रियामा नगइकन धेरै अगाडि नबढिकन अन्त अन्तमा अन्त आएर फेरि त्यही सिचुएसनमा पार्टी पुग्यो के चिज चाहिँ कारक रहेछ जस्तो लाग्छ कि तपाईँले यसमा दुई तिनवटा कुराहरूले काम गरेको छ एउटा कुरा त हामी विगतमा जसरी पार्टी गठबन्धन गरेर गयौँ र गठबन्धन गरेर गइसकेपछि त्यो गठबन्धनलाई जनताले अत्याधिक बहुमत दियो र त्यसले हामीलाई अथवा हाम्रा हिजोका दुईवटा पार्टीहरू पार्टीका नेतृत्वहरूलाई एउटा के पार्टी पार्टी प्रेसर क्रिएट भयो भने कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ भन्ने नै भयो र त्यो आधारमा हामीले पार्टी एकता पनि भयो आम कार्यकर्ताको पनि त्यो चाहना आम जनताको पनि त्यो चाहना र नेतृत्वहरूको पनि त्यो चाहनाको आधारमा हामी अगाडि बढ्यौँ र त्यो स्पिडलाई Uh, हामीले कायम गर्दै गरेर हामीले uh, यो पार्टी एकतालाई तलसम्म एकदमै छिटोभन्दा uh, छिटो यसलाई टुङ्ग्याउनु पर्थ्यो uh, यहाँ ढिला भएको कारणले एउटा कारण त्यहाँ थियो ढिला किन भयो त भन्दाखेरि त्यहाँ विभिन्न सोचले काम गर्यो विभिन्न सोचहरू होइन विभिन्न सोचले काम गर्यो र त्यो भएको कारणले त्यसमा uh, हिजो दुईवटा पार्टीका बिचका कुराहरू पनि हुनसक्छन् नेतृत्वका काम गर्ने शैलीहरूका पनि हुनसक्छन् विधि विधानका कुराहरू पनि हुनसक्छन् हाम्रो विचारमा व्यापक डिबेट छलफलहरू केही कम भएको कारण पनि हुनसक्छन् यी विभिन्न कारणले गर्दाखेरि तलसम्म समायोजन जसरी छिटोभन्दा छिटो हुनु पर्थ्यो त्यो नभएको स्थिति पहिलो कुरा र दोस्रो कुरा के हो भने मैले सुरुमा एउटा जोर गरेको के हो भने हामी पार्टीबाट गाइडेड मान्छे पनि हो पार्टीको चुनाव चिन्ह र पार्टीले बनाएको घोषणापत्रलाई पनि जनताले भोट दिएको हो त्यो लागु भयो कि भएन सरकारमा जाँदाखेरि अथवा सरकारमा काम गर्दाखेरि त्यो एउटा कुरा त्यो पनि त्यसले पनि काम गर्छ कहिलेकाहीँ अर्को कुरा के हुन्छ भने हामी सरकारमा बस्नेहरूलाई एउटा सामान्य जर्नलीहरूबाट बुझ्दाखेरि हामी संविधानअनुसार कानुनअनुसार जनताको भावना अनुसार र हामीले काम गर्नुपर्ने स्थिति पनि हुन्छ कहिलेकाहीँ त्यसको तालमेल मिलाउने कुरा जो हो त्यसमा पनि अब सरकारमा बसेकालाई तपाईँले अघि एउटा कुरा भन्नुभयो तपाईँ तटस्थ बस्नुभयो म तटस्थ होइन मे मेरो प्रयास नै के हुन्छ के हुन्थ्यो भने पार्टीसँग अधिकतम छलफल गरेर अधिकतम कुराकानी गरेर अधिकतम पार्टीलाई एकमत बढाएर नै काम गर्नुपर्छ भन्ने मेरो जोड थियो त्यो हुनु पनि पर्छ फेरि अहिले यो किन भयो त भन्दाखेरि त्यही कारण पनि हो त्यस कारणले पनि दोस्रो सरकारमा बसेकोले तालमेल मिलाउनेमा अब म त मुख्यमन्त्री भइसकेँ जे भए पनि मैले जे मन लाग्यो त्यो गर्न पाइन्छ भन्ने कुरा भयो भने त टसल बढ्छ अब हाम्रो पार्टीमा त फेरि चार चारजना भनौँ न प्रधानमन्त्री भएका नेताहरू हाम्रो पार्टीमा छन् एकजना पो प्रधानमन्त्री हुनुहुन्थ्यो दुई तिनजना त बाहिर नै हुनुहुन्थ्यो त्यस कारणले पनि के हो भने त्यसमा पनि कहीँ न कहीँ केही न केही समस्याहरू रहे, रहे दी दी र तेस्रो कुरा के रह्यो भने विधि विधानहरू जो पार्टी एकता गर्दाखेरि जो हामीले जनताको जनवाद भनेर पास गऱ्यौँ जो डकुमेन्ट तयार गऱ्यौँ जो हामीले विधान तयार गऱ्यौँ त्यो अनुसार सबैले चल्नु हाम्रो कर्तव्य हो र त्यो कारणले पनि फेरि त्यसमा अलिकता तलमाथि भएको पनि देखिन्छ अर्को कुरा हाम्रो राष्ट्रिय मुद्दाहरूको जुन विषय छ चाहे त्यो कालापानीका कुरा हुन् चाहे राष्ट्रियताका कुरा हुन् चाहे लगायत धेरै चिजहरू जो छन् जनताको बिचमा हामीले गर्नुपर्ने काममा त्यसमा सबैलाईसँग लिएर जानेमा पनि केही कमी कमजोरी भएको कारणले पनि यी समस्याहरू जन्मेका देखिन्छन् बाहिरको इच्छा पनि यो हुनु हुनुहुन्थेन भन्ने एकदम होइन यसो बाहिरको त अब अहिले नै त्यो लाई कसरी बुझौँ भने अब हामी आफू एक ठाउँमा मजबुत भयौँ भने त कसैको पनि केही लाग्दैन जब आफूमा नै अलिकता भनौँ न शङ्का अलिकता आफूमाथि आफ्नो क्षमतामाथि अलिकता भनौँ न अर्कै सोच बन्यो भने त्यसपछि त बाहिरको त कामै त्यही त हो अलिकति तपाईँको यो पछिल्लो तिन वर्ष हुन थालेको छ तपाईँको कार्यकालको थोरै त्यो चर्चा पनि गर्नु जसरी तपाईँको नेतृत्वमा सरकार गठन भएको तिन वर्षको नजिक छौँ हामी साँच्चै मनले सोचेअनुसारको काम गरेका छु भन्ने लाग्छ के लाग्छ मैले पटक पटक के भनेको छु भने हामीले काम गर्दै जाने क्रममा मैले जति अपेक्षा गरेको थिएँ अथवा मैले जो गर्नुपर्ने थियो जनताको जो अपेक्षा हामीसँग थियो त्यो अनुसार काम गर्नको लागि हाम्रो जो सिस्टम जो छ हाम्रो हिजोको शैली जो, जो छ म मा मात्रै एउटैले मैले मात्र जोर गरेर त केही हुनेवाला छैन नि त त्यस कारणले त्योले केही कुराहरूमा केही समस्याहरू पैदा भएको त्यस कारणले एउटा अलि भनौँ न जनताको चाहनाअनुसार नभएको हुनसक्छ तर म मा, के मानेमा म मा, भनौँ मा, मा, न मैले सन्तुष्ट छु भने पूर्ण सन्तुष्टि त अब हामी राजनीति गर्ने मान्छेमा हुने कुरा नै भएन हामीले त्यो जनताले जनतालाई सन्तुष्ट पार्ने कुरा हो म कति सन्तुष्ट छु भन्ने कुरा त्यो हुने कुरा भएन तर हामीले प्रयास जे गर्यौँ हामीले जो स्थापना जे गऱ्यौँ जे हामीले पछिल्लो चरणमा हाम्रो सुदूरपश्चिममा समग्र विकासको लागि जे प्रयास गऱ्यौँ चाहे त्यो भौतिक विकासको कुरा गरौँ चाहे त्यो अन्य सेक्टरमा कृषिको विकासको कुरा गरौँ चाहे पर्यटक सुरु धरातल तयार गर्ने कुराहरूमा यसमा हामी सफल भएका छौँ र अहिले तपाईँहरूले गाउँ गाउँमा गएर पनि बुझ्न सक्नुहुन्छ प्रदेश सरकारले गरेका सडक निर्माणहरू प्रदेश सरकारले खानेपानीका कुराहरू सिँचाइका कुराहरू एकीकृत कृषि विकासका कुराहरू पर्यटन पूर्वाधारका विकासका कुराहरू लगायतका कुराहरू त्यसको परिणाम आउँदैछ त्यस कारणले कुल मिलाएर कुरा गर्दाखेरि पूर्ण सन्तुष्टि त हुन सक्ने कुरा नै भएन तर नयाँ अभ्यास भएको हुनाले हामीले जे गरेका छौँ त्यसमा सन्तुष्ट हुन सक्ने कुरा छ र म त्यसमा सन्तुष्ट छु हस् समय र सम्वादका लागि धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट उहाँसँग हामीले पछिल्लो समसामयिक राजनीतिका बारेमा कुराकानी गऱ्यौँ एपी टक टाइमको निर्धारित समय सकिएको छ बिताइदिनुहोस् नमस्कार